यहाँका गुह्यतम जीवन दर्शन र जीवन उपयोगी प्रसङ्गहरूलाई विश्लेषण गर्ने क्रममा अगाडि बढिरहेका छौँ। आज हामीले यो जुम मिटिङ अन्तर्गत कन्फरेन्सलाई लाइभ पनि गर्ने जमर्को गरिरहेका छौँ। सम्पूर्ण मित्रहरू जति रेगुलर क्लासमा उपस्थित हुनुहुने र अहिले फेसबुक लाइभको मार्फत हामीलाई विश्वको कुनै पनि ठाउँबाट सम्पूर्ण मित्रहरूलाई म स्वागत। हिन्दू वैदिक धर्म परम्परा अनुसार 18 पुराण अन्तर्गत कान्छो मानिने श्रीमद् भागवत सबैभन्दा वाचन गरिने र सुनिने पुराणहरू मध्येमा पर्दछ। दुर्भाग्य भनौं या भाग्य भनौं, परम्परामै मात्रै सीमित राखियो। यसको केवल वाचन गरुन्जालसम्म होनै जस्तो गर्ने, श्रवण गरुन्जालसम्म आफै जस्तो गर्ने, तर त्यहाँबाट निष्ठ बाहिर निस्केपछि त्यहाँ जति पनि सुनेका कुराहरू त्यही छोडेर जाने। मानिलिउँ गृहमा प्रवेश गर्दा जुत्ता आए जस्तो सुन्ने श्रवण गर्ने अनि त्यही छोडेर जाने। परम धेरै लामो चल्दै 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 आयो। त्यहाँ जीवन दर्शन रहेको छ, सफलताकाहरू लुकेर रहेका छन्। उजागर गर्ने अहिलेसम्मका अधिकांश गुरुहरूले पनि जमर्को गर्नु भएन। केवल फकीरका फकीर भने जस्तो परम्परालाई दोहोर्याउन पाए, परम्परालाई एकोर्याउन पाए, त्यसैलाई ठुली सम्झिनु भयो अधिकांश पनि। त्यो क्रमलाई अलिकति हामीले भङ्ग गर्नुपर्छ। पुरानो किसिमको ढर्रालाई ठर्रामा बदल्नुपर्छ र नयाँ सिस्टममा जानुपर्छ भन्ने हाम्रो दर्शनसँग जोडिएर हामीले त्यसलाई गर्ने गरेका छौँ। त्यो कथाहरू सरसर्ती वाचन गरेर सुनेर मात्रै कल्याण हुनेवाला, यो कुरा पहिलो नम्बरमा बुझ्नुपर्छ। सरसर्ती भनेर सरसर्ती सुनेर कल्याण त्यो पालामा जस्तो, त्यो कर्णको पालामा जस्तो जुन यही ग्रन्थमा इतिहासको रूपमा लेखिएको छ, घटनाक्रम कथाक्रम, उद्धार हुनेवाला यहाँ छैन। न त्यसरी श्रवण गर्न सक्छौं, न हामीलाई त्यसरी विमानहरू आएर अहिले वैकुण्ठ लिएर जाने अवस्था छ। त्यसैले अब के अवस्था छ त? त्यो त अवस्था छ। अब हामीले तत्काल गर्न सक्ने, त्यसबाट लाभ लिन सक्ने के हो भन्ने गुह्यतम रहस्यहरूलाई उजागर गरेर हाम्रो दैनिक व्यावहारिक जीवनमा के बुझ्न सकिन्छ, त्यहाँबाट के पढ्न सकिन्छ भन्ने कुरा उजागर गर्नु क्लासको मुख्य उद्देश्य रहिआएको छ। र हामीले फेसबुक उनी पोस्ट गरेर पनि हामीले जानकारी गराएका थियौँ। यसै क्रममा आज श्रीमद् भागवत महापुराण अन्तर्गत पञ्चम हामीले सक्ने तर्खरमा हामी लागिरहेका छौँ। सुखदेव स्वामी राजन परीक्षितलाई तत्त्वमाथि व्याख्या र विश्लेषण, ब्रह्म तत्त्वमाथि अवगत गराउँदै गराउँदै वर्णनहरूमा पुग्नु भएको छ। अनि त्यहाँ नरकको बारेमा प्रश्न गर्नुहुन्छ। सवाल के उठाउनुहुन्छ भने, हे गुरुदेव, जुन गलत कर्महरू गर्ने, जीवनमा अनुपयोगी भएर आफ्नो जीवनलाई भस्मासुर बनाउनेहरू जान्छन् अरे, दुःख भोग्छन् अरे, पीडा अरे। तर त्यो जुन नरक भनेर भनिन्छ, त्यो नरकहरू चाहिँ के साँच्चै रूपमा छन् या मात्रै हो,
यदि छन् भने कहाँनेरि छन्, जोग्राफिकल रूपमा छन्, कस्ता अवस्थामा छन्, कस्ता यिनीहरूको प्रकार के हो भनेर प्रश्न गर्नुहुन्छ। प्रश्न गरिसकेपछि शुकले यो जोग्राफिकल रूपमै छालमा अवस्थित छन्। त्यहाँ सूर्यका पुत्र यमराज म्यानेजिङ डाइरेक्टरमा बस्नु भएको छ। उहाँको सहयोगीको रूपमा चित्रगुप्तजी फाइलिङ खाता बही पल्टाउनेमा बस्नुहुन्छ। अनि त्यहाँका कर्मचारीहरू यमदूतहरू अरू हुन्छन्। यमराजले आज्ञा दिइसकेपछि यमपास नर्कमा ल्याउन यो जसले जीवनमा कुनै पनि सकारात्मक कर्म गरेको छैन, महान कर्म गरेको छैन भने ल्याउने यमदूतहरू कर्म काम गर्छन्। माने एउटा संगठनै छ, एउटा सांगठनमा चाहिँ नर्कको भूमिका निर्वाह गर्ने, त्यसलाई कार्यान्वयन गर्ने रूपमा अगाडि बढिरहेका छन्। कतिपय विद्वानहरू नर्कको वर्णन गर्दछन् भने जम्मी मैले त्यसलाई मिलाएर छाटकाट गरेर सुखदेवजी स्वामी भन्नुहुन्छ म 28 वटा नर्कको व्याख्या गर्दछु। नर्क मेन गरेर प्रकारका नर्क छन्। सवाल यो होइन, सवाल नर्क माने के हो पुगिहाल्छ। किनभने हरेक नर्क लानेर पीडित र प्रताडित गर्ने, त्यसलाई चाहिँ श्रीमद् भागवतमा देवजीकै शब्दमा भन्ने हो भने धोइ यो नर्क भनेको धोबी घाट हो। त्यहाँ लगेर जसरी कपडाहरू धोबीकोमा लगिन्छ पिड्ता साबुन घोड्ता गरेर एकदम चम्किलो बनाएर फेरि फर्काइन्छ जहाँबाट आएको त्यही। नर्क भनेको पनि सकारात्मक काम नगर्ने, नकारात्मकतामा चुर्लुम्म डुब्ने, पाप कर्ममा डुबे आफूलाई भस्मासुर बनाउनेहरूलाई त्यहाँ लगेर रिपेयर गर्ने ठाउँ हो। रिपेयर सेन्टर, एक प्रकारबाट ह्युमन सेन्टर हो। त्यहाँनिर चाहिँ एकदमै पीडित हुनुपर्छ, दुःख भोग्नुपर्छ आफूले गरेका कुकर्मको परिणाम। अब शास्त्र अनुसार पनि त्यही नै भनिएको छ, धार्मिक सिद्धान्त अनुसार पनि त्यही भनिएको छ। नकारात्मक कर्म अथवा पाप कर्म गर्नेलाई लगेर सजाय दिने ठाउँलाई नर्क भन्छ, अथवा दुःख र पीडित भई समय कटाउनु पर्ने ठाउँलाई नर्क भनिन्छ। त्यसले गर्दाखेरि कोणबाट के पनि भन्ने गरिन्छ भने हेभन इज नट अ जोग्राफिकल, इट इज अ साइकोलोजिकल। यो ठ्याक्कै मा ट्याक भएर चाहिँ बसेको नहुन पनि सक्छ। यहाँ गलत कर्म भिड लाग्ने हुनाले गर्दाखेरि के रूपमा छ यहाँ लगेर चाहिँ धुलाइ गरिन्छ भनेर चाहिँ एक प्रकारबाट त्यसरी पनि भन्न खोज्छ। र यहाँ अहिले श्रीमद् भागवत अन्तर्गत यो प्रसङ्गलाई हामीले ध्यानमा राखेर विश्लेषण गर्नुपर्दा कसरी बुझ्नु पर्छ, हेभन इज नट अ जोग्राफिकल, यसरी पनि ठ्याक्कै नबुझौँ। कसरी बुझौँ भने कम साइड बुझौँ। यहाँ धरतीमा जीवन जिउँदाखेरि पनि के हुन्छ भन्दाखेरि मान्छे अधिकांश मान्छे पीडित भई तडपी छटपट्टी बाँच्ने भएकाले गर्दा अधिकांश यही धरतीमा नर्क तुल्य अवस्था भोगिरहेको छ। अब नर्क तुल्य अवस्था यही भोगिरहेको छ भने एक प्रकार भोगिनु भयो, किनभने यो पृथ्वीमा त हैन कसैले 60-65 तापक्रममा फ्यान पनि युज गर्दैन, उसले कुलर पनि युज गर्दैन, उसले एसी पनि युज गर्दैन भने त नर्कै भयो नि। त्यहाँ नर्कमा पनि तेल उमालिन्छ, आगो बालिन्छ, यावत व्याख्या गरेको छ भने मर्को जाने व्याख्या गरे मरेपछि मात्रै भोग्ने रहेछ भनेर आनन्दले बेवकुफी गर्नेहरूले यही भोगिरहेका हुन्छन्। मरेपछि अझै भोग्छन्।
हामीले यहीँबाट चाहिँ त्यो क्रम सुरु गरिसक्यौँ क्या। नर्क भोग्न त यहाँ सुखै भोग, आनन्द, महान जीवन बना, मिस्टेक्सहरूलाई यो सुधार क्रिया, यही पनि रिपेयरिङ सेन्टरै हो यो पनि। किनभने गल्ती गरिसकेपछि सुधार्न भनेर हामीलाई पठाइएको छ। सुधार्ने नै ठाउँ आफूलाई। विगतमा गरिएका गल्ती कमजोरीलाई अथवा कर्महरूको परिणामलाई आफूलाई सुधार गर है भन्ने हो यो पृथ्वीको सन्देश, यो मृत्युलोकमा आउनुको सन्देश। तर यहाँ अधिकांश मान्छेले भन्दाखेरि विगतमा गरेको गल्तीको परिणामबाट जुन परिणाम आउँछ त्यो त भोग्छ उसले यहाँ, दुःखको रूपमा, त्यो शारीरिक रूपमा पनि हुन्छ, त्यो हुन्छ। अनि त्यो सँगसँगै उसले बेवकुफी पनि फेरि जोडिरहेको हुन्छ। याद राख्नुहोस् यसलाई। जब मान्छे परिणाम गर्दै परिणामलाई राम्रो कर्म, सकारात्मक कर्म गर्नुपर्नेमा बेवकुफी गर्दैछ, अनि त्यो बेवकुफी गरिसकेपछि अझै बढ्दै जान्छ, दुष्टताको रेन्ज बढ्दै गइसकेपछि उसले मरिसकेपछि पनि कहीँ गएर पनि त्यो साइबर स्पेसमा पनि यो ब्रह्माण्डमा गएर हावाको रूपमा कहीँ गएर बसे पनि उसले सुख पाउँदैन। भन्न खोजिएको त्यही हो। नर्क 28 वटा छन् भनेर भन्न खोजेको त्यही हो कि ऊ कहीँ जाओस्, जिते जित यहाँ जिउँदाखेरि पनि राम्रो अवसर हुँदाहुँदै सुध्रिने पनि सुध्रिन नसक्ने, मर्न नसक्ने, सकारात्मक विचार बीजारोपण गर्न नसक्ने व्यक्तिले मरेपछि पनि सुख पाउँदैन। उसले पीडित तडपी समय काट्नुपर्छ। एक सेकेन्डको हिसाब हुन्छ त्यहाँ। तले खाता बही पल्टा, हेर्नुहोस् महाराज यमराजजी यसले त यो गरिया छ, अनि त्यहाँबाट चाहिँ कहीँ पनि छोडिँदैन। हामीले गरेको शुभ अथवा अशुभ कर्मको परिणाम करोडौं जन्मसम्म पनि हामीले पनि त्यो रहिरहन्छ नभोगिकन। त्यो गरुड पुराणमा हामीलाई प्रष्टसँगले लेखिएको छ। न भुक्तम क्षियते कल्पकोटि शतैरपि एव वक्तव्यम कृतम कर्म शुभाशुभ। शुभ र अशुभ गरिएका कर्महरूको परिणाम त्यो कर्म क्षय हुँदैन, बसिरहन्छ। त्यसैले गर्दा यहाँ नकारात्मक कर्म गर्नेहरू मरिसकेपछि पनि साइबर स्पेस भागवतमा बताइएका 28 वटा नर्क मध्ये कुनैमा त्यहाँ भन्नाले त्यहाँ धुलाई पिटाई अनि फेरि सफा बनाएर मृत्यु लोकमा बस्न योग्य भइसकेपछि पृथ्वी लोकमा बस्न योग्य यहाँ पठाइन्छ। अब स्वर्ग गइयो भने पनि पुण्य सकिएपछि यही आउनुपर्छ, अनि नर्क गइयो भने पनि पाप कर्म सकिएछ। याद राख्नुहोस्, अलिकति बुझ्नुपर्छ। चाहे त्यो स्वर्ग जाओस् चाहे त्यो नर्क जाओस्, सकिएपछि यही आउनुपर्छ। आयो र अर्को बेजोड सन्देश यहाँबाट के बुझ्नुपर्छ भने सुध्रिने अन्तिम सुध्रिने ठाउँ भनेको यही हो। धरतीबाट हाम्रो मोक्ष भगवत प्राप्ति हुन सक्छ, नर्कबाट हुँदैन, स्वर्गबाट हुँदैन। यो कुरा बुझ्नुपर्छ हामीले पहिले। सोचेर चाहिँ अहोरात्र प्रार्थना गरेर जानेलाई पनि पुण्य मर्त्य लोक विसन्ति भन्छ। तबक्कन तपाईको पुण्य सकिन्छ, च्याप्प समाएर चाकमा लात हानिन्छ स्वर्गबाट। बस्नुपर्छ यही। अरे चाकमा लातै खानु छ भने स्वर्ग किन गइराखेको? नर्कै गयो भइगयो नि, नर्क गए बराबरै भएन। त्यहाँ आनन्द एस गरिन्छ, ओके। भोलि त त्यहाँ पुण्य क्षण भएपछि त इन्द्रको लात परिहाल्छ त्यहाँनिर पनि। स्वर्गको राजा इन्द्र, बजा केटा हो, यसलाई बजा, अब यसको पुण्य सक्यो, धरतीमा गएर मोक्षको लागि केही गर होइन, यसलाई स्वर्गमा आएर अल्मलिने होइन, देश देऊ, यसलाई बुझाइदियो भनेर इन्द्रले हुकुम दिएपछि त्यहाँ पनि इन्द्रका सेवकहरूले चाकमा लात हानेर धरतीमा क्यान यु इमेजिन? स्वर्ग जानु अथवा नर्क जानु, अन्तिममा आउनुपर्छ यही मर्त्यलोकमा। त्यसैले त्यो लोकबाट मात्रै मुक्तिको सम्भावना के छ? श्रीमद् भागवत महापुराणले भन्छ अब यस्तो भयंकर चाहिँ नर्कपछि राजन परीक्षितले
अब 28वटा नरकको व्याख्या सुनिसकेपछि म अहिले थरथरा भइसकेँ। मलाई डर लाग्यो, भयङ्कर रहेछ त प्रभु। अब यस केही उपाय होला। अब तपाईले धोबीघाटमा लगेर चाहिँ रामधुलाई हुने त कुरा गर्नु, त्यहाँ त रामधुलाई हुने नै रहेछ। धोबीघाट नगइकन कुनै एउटा राम्रो खालको साबुन, सेम्पू, डिटर्जेन्ट केही छ भने डिटर्जेन्टको कुनै पाकेको नाम के होला त्यो भनिदिनु पर्यो। म पनि बस्न सकौँ, अरू पनि बस्न सकुन् सहज रूपमा। कि धोबीघाट आफ्नै घरमा बाटामा बरु डिटर्जेन्ट पाउडर हालेर 1-2 घण्टा बरु त्यही बाटामा बस्नु पर्ने, तर नर्क जानु नपर्ने सजिलो माध्यम दिनु पर्यो। भनिसके पछाडि त्यसको लागि एकदम सरल उपाय बताउनुहुन्छ सुखदेवजी महामुनिले। शब्दमा भगवान नाम संकीर्तन। भगवान नाम संकीर्तन जति ठुलो डिटर्जेन्ट, साबुन अरू केही पनि छैन है परीक्षित। नर्क गइरहनु पर्दैन, घाट गइरहनु पर्दैन। आफ्नै घरमा किनेर राख्नु भयो भने, मजाले युज गर्नुभयो, हल्का फुल्का दाग लाग्दैखेरि उपचार गर्दै गर्यो भने पर्दैन भनेर भन्नुहुन्छ। यतिले अब यहाँ सकिँदैन। हाम्रो कथामा, हाम्रो प्रसङ्गमा त यति नै भनिन्छ। त्यहाँ भगवान नाम छ, अन्तिम अवस्थामा जसरी पनि भगवानको भनिन्छ। नम्बर 1 मा के हुन्छ भन्दाखेरि, अब यो प्रसङ्ग सुनेपछि धर्मको पथमा आउने होइन, धड्किने पनि हुन्छन्, भ्रष्ट पथमा जाने पनि हुन्छन्। किन भन्दाखेरि पाप जति गरे पनि जय श्री हे राम हे नारायण भन्दा सकिहाल्ने रहेछ। पाप गर आफूलाई जे जतामा जान्छ मन, त्यसमा गएर चुर्ने बेलामा हे राम भने सकियो। अब के गर्ने? सकेपछि कतिपय त भड्किन पनि बेर छैन। बट एउटा कुरा के बुझ्नुपर्छ भने, एउटा हामीले स्कुलको इक्जामको कल्पना गर्यौं भने पनि खालि बुझ्न सकिन्छ। एक पढाइन्छ र त त्यो इक्जाममा बसेका बेला लेख्न गाह्रो हुन्छ त्यतिखेर पनि। एक टिचरहरूले झर्ने गरी रटाउँदा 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 गर्दा त इक्जाममा बस्दा आउँदैन, चिट चोर्नु पर्छ हामीले। अनि अब अन्य अवस्थामा पुगिसकेपछि यमराजका चाहिँ काला कलुट दाँत, यति लामा लामा भएका कपाल पारेर चाहिँ यमपास बोकेर आएका मान्छे, जिन्दगीभरि हरिनाम नजप्नेले, साधना नगर्नेले राम नाम भन्न सक्छ? कदापि सक्दैन। यो कुरो याद राख्नु। त्यसले गर्दाखेरि हाम्रो पुराण वाचन गर्ने अनि श्रवण गर्ने हाम्रो चाहिँ किन सिस्टम राख्यो? जिन्दगी रूपमा यो जप्नु पर्छ है भगवान नाम भनेर किन राख्यो त भन्दाखेरि, त्यो पछि इक्जाममा जाँदा परोस्, आतिनु नपरोस्, त्यहाँबाट हामी भड्किनु नपरोस्, त्यहाँ गएर सहज रूपमा हे राम हे कृष्ण भन्न मान्छेले, साधकले, भक्तले भनेर जिन्दगीभरि उसलाई सप्ताह लगाएर, एकाहा लगाएर गर्न चाहिँ एका लगाएर होइन खोज्छ। तर त्यो सप्ताह र एकाले मान्छेलाई खालि दुक्का बनाएर गयो। अहिले आएर दुक्का बनायो, किन छक्का बनायो? बनायो त्योभन्दा खतरनाक छक्का पनि बनायो। किन भन्दाखेरि एउटै यस्तै गरिसकेपछि प्रभुको कृपा हुन्छ, कुनै विपत्ति आउँदैन जीवनमा भन्ने सुन्नुभएको थियो। चाहिँ उहाँले अब हाम्रो पुराण अन्तर्गत चलेको हुनाले श्रीमद् भागवत महापुराण चाहिँ लगाइयो जीवनमा एकपटक लियो भने त्यसले चाहिँ चक्रबाट छुटाइदिने नै भयो। त्यसका सामान्य लाइफका अधिकांश समस्या जस्तो चाहिँ धर्म, अर्थको पनि, कामको पनि, कामनाका इच्छाहरू पुरा गर्ने र शानदारसँग, सहजसँग, शान्तिसँग, आनन्दसँग जीवन जिउन सकिन्छ भन्ने हुँदै हो यो पुराणको अथवा हाम्रो धर्मको। त्यही कन्सेप्ट अनुसार सुन्नु भएको एकजना भक्तले। अनि उहाँले यसो विचार गर्नुभयो, अब यस्तो कुरा, यस्तो दिव्य पुराण
एक आयोजन गर्ने, मेरो लाइफमा म कम्तीमा 9 पटक त आयोजन गरेर छाड्छु। कल्प गर्नुभयो, एउटा अठोट गर्नुभयो, एउटा विचार गर्नु, के गर्नु त भन्दाखेरि 9 पटक पनि आयोजना गर्नुभयो। 9 सोच्नुभयो अब मेरो मा कुनै विपत्ति आउने छैन। यस्तो कि चाहिँ घरको धुरीमै गएर आगो, अब मलाई विपत्ति आउने छैन। उहाँ यति एक्साइटेड, यति विश्वास गर्नुभयो, रातको सीमा लगेर जोस्नुभयो। अब विचार गर्नुहोस् त, सम्भव होला त्यो? सबै स्वाहा भयो घर। हाम्रो धार्मिक परम्परा पनि यस्तै यस्तैतिर गइरहेको छ। सम्पूर्ण रूपमा यस्तै छ त म भन्दिनँ, तर हाम्रो चाहिँ सबै गर्दाखेरि हामीले जति देखिन्छ त्यो त्यतैपट्टि गइरहेको छ। त्यसैले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि रूपमा केही समय देखावटी रूपमा गर्ने चलन बढी भएकाले गर्दा, सत्य गर्ने चलन बढी भएकाले अहिले जुन स्टेपबाट सुखदेव स्वामीले भगवान नाम संकीर्तन नै सबैभन्दा उत्तम साधना हो भवसागरबाट तर्ने भनेर बताइरहँदाखेरि हामीलाई काम नगरिरहेको अवस्थाखेरि किन आउँछ? तही भएका कारणले गर्दा सतहमा हामीले कुनै पनि काम गर्छौँ भने त्यो टिकाउ हुँदैन, त्यो परिणाममुखी हुँदैन। यो ज्ञानसँग जोडिएको क्लास मैले अगाडिदेखि पनि भन्ने गरेको छु र पछाडिसम्म पनि भन्ने छु। र अहिले त्यो कुरालाई किन भन्दाखेरि जुन मेन कुरो हो, जुन गुड रहस्य हो, त्यसलाई अझै पनि हाम्रो मानसपटलमा घुसिरहेको अवस्था छैन। सुन्छौँ, बाहिर लडेर जानको छैन। अब यो भगवान नाम संकीर्तनमा हामीले एक पटक नाम के भगवत साक्षात्कार हुन्छ अथवा भयंकर मृत्युबाट हामी बच्न सक्छौं? हामीले अझै अलिकति बुझ्नुपर्छ, अनि मात्रै प्रुभ हुन सक्छ, अनि मात्रै हामीले बुझ्न सक्छौं। मनोक्रान्ति मुख्य मेन खण्ड भनेको हरेक आध्यात्मिक विषयवस्तुलाई विज्ञान सम्बद्ध छ कि छैन। यदि विज्ञान सम्बद्ध छैन भने मानिहाल्नु पर्ने अवस्था पनि रहँदैन। त्यसले गर्दा विज्ञानसँग जोडेर साइकोलोजीसँग यसलाई हेर्यौं र बुझ्यौं भने मात्रै यो भोलि गएर हाम्रो जीवनमा सफल हुन्छ। भगवान भने लकेरका फकीर जस्ता हुन्छन्, त्यस्तै हुनुपर्ने हुन्छ। अब हामीले अगाडि हेर्दाखेरि अजामिया अगाडि आउँछ। यस्तो कोही छ? परीक्षितले सोध्नुहुन्छ। या गुरु तपाईले त्यस्तो भन्दै हुनुहुन्छ, या यस्तो कोही घटना छ घटेको जसले भगवान नाम जपेर भगवानको नाम लिएर आफूलाई बचाएको भन्दाखेरि सुखदेव स्वामी निश्चित रूपमा छ। परीक्षित सुन्ने हो भन्दाखेरि परीक्षितले इन्ट्रेस्ट राख्नु, हो लो प्रभु यो चाहिँ सुनौ त यस्तो एउटा प्रसंग कि जसले हे राम भन्दाखेरि ठिकठाक त्यसलाई, अथवा चाहिँ एकदम जान आँटेको मान्छे हे राम भन्दाखेरि स्वाटै चाहिँ वैकुण्ठ गएको एउटा त्यस्तो हामीलाई कहानी सुनाउनुहोस् न, मोटिभेट हुन्छौँ त हामी पनि। ल सुनाऊ भन्नुहुन्छ, सुनाउनुहुन्छ अजामिलको कहानी हैन? एकदम ब्राह्मण वेदज्ञ गुरु अब के हुन् त्यो सबै पालना गरेर बसेका दिग्गज ज्ञानको खजाना खानी भएर बसेका को कहानी सुनाउनुहुन्छ। अब अजामिल सम्पूर्ण रूपमा प्रस्तुत गर्दिन, किनभने हामीले सनातन समयदेखि अब कालदेखि सुन्दै आइरहेका छौं। त्यो प्रसंग सबैलाई ज्ञात पनि भएकै कुरा हो। तर म यहाँ क्लुमा जान्छु, मुख्य पोइन्टमा जान्छु। जब अजामिल मर्ने त्यहाँ हामीले एक्सट्रिमली बुझ्नु पर्ने ठाउँ त्यही छ, क्लु त्यही छ।
त्यो हामीले बुझिरहेका छैनौँ, हामीले देखिरहेका। हामी पनि सतही भएका कारणले, मैले अस्ति सतहको धेरै व्याख्या गरेको छु, आज म गर्दिनँ। गैर हामीलाई नभएका कारणले गर्दा, किनभने हामी आफूलाई पनि बाहिरैबाट मात्रै निहाल्ने, बाहिरैबाट मात्रै हेर्ने, बाहिर मात्रै चडाकचिडिक्क राष्ट्रको अवस्था के छ थाहै छैन। अब हामी सर्टहरू, लुगाहरू, कपडाहरू लाउँदा चाहिँ चिडिक्क इस्त्री गरेर होइन, आइरन गरेर च्याट्टसँगले प्रस्तुत हुने, भित्र कुचुक छिड परेको, च्यातिएको, मैला मन छ, त्यसको कुनै मतलब। वास्तवमा च्याटुरो त मनलाई, शुद्ध त मनलाई बनाउनु पर्थ्यो नि, मनमाथि हामीले कामै गरेनौँ। त्यसले गर्दा हामी पनि सतही प्रसङ्ग वाचन गर्ने, श्रवण गर्ने, श्रवण गर्ने, सतहमा वाचन गर्ने, सतहमा श्रवण गर्ने। खाली त्यो भएकाले गर्दा हाम्रो सनातन धर्ममा जानुपर्ने थियो, जुन पिकअप लिनु फुल वाइड हुनुपर्ने हो नि। तर अहिले मेन सिद्धान्त केही क्षण थोरै भागहरू मात्रै अगाडि, जस्तो सनातन धर्मभित्रै हाम्रो योग परम्परा, त्यो योग स्वास्थ्यसँग जोडिएकाले गर्दा, सबैलाई सुट हुने भएकाले गर्दा त्यो मात्रै बढी अगाडि बढ्दैछ। केही कुरा राखेका छन्। किन भन्दा सतै किन भयो भन्दा हामीले नबुझेर मात्रै। शास्त्रमा त्यस्ता प्रसङ्ग 101 छन् जुन अजामेलको हामीलाई सतै नहो है जागरुक गराइरहेको छ। गहिराइमा जाऊ, हरेक कुराको गहिराइमा जाऊ। केरा नै किनेर खानु छ भने पनि यार बाहिर आउँदैन क्या, भित्रलाई चाहिँ नोङ्ग्याउनु पर्छ र भित्र जानुपर्छ। अब मान्छे के भन्छ, नोङ्ग्यायो भने लुगा लाग्छ। अब हेर्नुहोस्, लाज लाग्छको कुरो होइन, यहाँ ताछेर खानुपर्ने चिज लाज लाग्छ भन्छ, ताछेर चिज नताछिकन खानुपर्ने चिज ताछेर खाइदिन्छ। जस्तो केरा ताछेर खानु लाज लाग्छ। अब आलु ताछेर खाने चिज होइन, आलु त्यो जस्तो छ त्यस्तै कपडैसँग खानुपर्ने हो। वास्तवमा ताछेर खायो भने लाज लाग्छ, ताछेर खाने चिजलाई लाज हुनुपर्ने हो अलिकति। किनभने आलुमा हुनुपर्ने कार्बोहाइड्रेट, ग्लुकोज तत्त्वहरू त्यो बढी बोक्रामा, त्यो बोक्राबाट भित्र गइसकेपछि चाहिँ बोक्राबाट भित्र निकाल्दा चाहिँ पुरै भरिएको देखिन्छ, तर त्यो खोक्रो भइसकेको कोणबाट। त्यसले गर्दा खालि हामी चाहिँ बोक्रे प्रवृत्तिका भइयो क्या, बोक्रे मानसिक वृत्ति। बुझ्नुहोस् यसलाई, प्रवृत्तिले हामीलाई कहिल्यै पनि गहिराइमा जान दिएन, खालि बोक्रामै सीमित राख्यो। त्यही भएर त हामी बोक्राको, हाम्रो महानता बोक्रा उठेन क्या। हाम्रो महानता गुदी हुनुपर्ने, हाम्रो महानता गुदी हुन सकेन। किन? गहिराइको, करणको, अन्तर्हृदयको, सबकन्सियस माइन्डको भाषा बुझेनौ। भन्न खोजेको के हो त्यो बुझ्दै मनोक्रान्ति अभियानमा 3 वर्ष गुरुदेवले सबकन्सियस माइन्ड हो है, सबकन्सियस माइन्ड हो भन्दा गुरुदेवले आफ्ना दाँत गुमाइसक्नु भयो। हामीलाई मित्रहरू हो, मेरा शिष्यहरू, कुनै मात्रै कुरो बुझ, सबकन्सियस माइन्डमा काम गर भनेर 40-50 वर्ष भइसक्यो गराउनु भएको, भन्नु भएको। रात्र कोरोनाले बन्द गर्दामा आएर भए पनि, फेसबुक लाइभमा आएर पनि सबकन्सियस माइन्डलाई उठाउ भन्नुहुन्छ, त्यसमा जाँदैन। किन भन्दा फसिसक्यो क्या मान्छे, केराको बोक्रामा चिप्लिसक्यो। Can you imagine? त्यसले गर्दा भित्र जानै सकेन अधिकांश। खैर केही छैन। अब हामी अजामिलले एक शब्दमा हे नार पार तरेर गयो, उसको जीवन रक्षा भयो। यमदूतहरूले छुन सकेनन्, यमपासले बाँध्न सकेनन्। त्यो के होला भने अलिकति सिरियस कोही नारायणको नाम लिनु पर्ने रहेछ, भइहाल्ने रहेछ भन्छ, सक्यो। नो, त्यति गरेर हुने भएदेखि यसमा सायद अहिले मानवको अस्तित्व हुँदैन। नारायण भन्थे वैकुण्ठ, नारायण भन्थे वैकुण्ठ। विचार गर्नुहोस् त, हे राम फुत विमानले उडाएर वैकुण्ठ लानु भन्ने अनुसार, तर किन भइरहेको छ? यसको
कडी छ यार, यसको क्लु छ त्यहाँ। के हो त भन्दाखेरि अजामिलको अवस्थालाई हामीले इमेजिन गरौँ। अब ऊ दर्दनाक अवस्थाबाट अब थियो, उसका चारैतिर चाहिँ यमदूत पास फ्याँकिसकेका अवस्था थियो, ऊ एक्सट्रिमली डराएको थियो, एक्सट्रिमली पीडामा थियो। अन्तिम तत्काल उसको सबैभन्दा सन्तु को थियो भन्दाखेरि कान्छो छोरा। कान्छो छोराको नाम के थियो भन्दा नारायण। सन्तको प्रेरणाले गर्दा, सन्तको गर्दाखेरि नारायण राखिएको थियो। उसमा मलाई कोही पनि बचाउन आउँदैन, अब मर्ता क्या नकर्ता, यो साह्रै प्रिय छोरा यसैको अगाडि मर्न पाए हुन्थ्यो। हे नारायण भन्दाखेरि उसको त्यो भगवान नामसँग जोडिएको छोरा हुँदाखेरि उसले कहाँबाट उच्चारण, कन्सियस लेभलबाट होइन। यो कुरो सबभन्दा पहिले याद राख्नुहोस्। उसको एक्सट्रिम सबकन्सियस माइन्डमा स्वाट जान्छ। माइन्डमा गएर हे नारायण भन्दा एकैचोटि के हुन्छ थाहा छ? वैकुण्ठबाट भगवान सदहरू आउनुहुन्छ, एकाएक हाल्नुहुन्छ। तर यहाँ हामीले बुझ्नु, दूत आउनु, यमदूतलाई हटाउनु। महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि मान्छेले भगवानको नाम कन्सियस लेभलबाट मात्रै जपे, ढोङको लागि, हाम्रो धर्म महान भन्नको लागि मात्रै जपे। तर आफूलाई महान बनाउन कसैले पनि अहिले जमर्को गरे स्टेजमा आएर। याद राख्नु। त्यसैले गर्दाखेरि अजामिलको कन्डिसनलाई, अवस्थालाई हामीले मनन एक्सट्रिमली गर्नुपर्छ, अनि मात्रै हामीले गरेका साधना फलीभूत होइन भने बिहान उठ्यो, अगेनाको दिलमा बस्यो, नाक समात्यो, गायत्री मन्त्र 60 वर्ष भयो, काल झरेर गइसक्न आँट्यो, दाँत छैन मुखमा, कहिलेदेखि जप्या हो भन्दाखेरि त्यो थाहा हुँदा जप्या। कति वर्षदेखि जप्या गायत्री मन्त्र भने धेरै भयो, अब कति पो बिर्स्यो भन्छ। अब त्यति मात्रै हो र? त्यो जप्तै ढोङ मात्रै गायत्री मन्त्रै बिर्सिसक्यो, जपे जस्तो मात्रै हुँदैन गायत्री। त्यसले गर्दाखेरि अन्तिम एक्सट्रिम अवस्थामा सबको डिपली गएर जप्न सक्यो। मन्त्र साधनाले, मन्त्र योगले पनि काम गर्छ, नाम योगले, नाम साधना मात्रै काम गर्छ। होइन भने कतै कन्सियस लेभलबाट हे राम भन्दाखेरि तपाईको नारायणको भगवानसम्म त्यो आवाज तपाईको पुग्दैन, त्यो तपाईको कानसम्म मात्रै पुग्छ। ए मैले भगवानको नाम लिएँ भनेर आफै मक्ख पर्नु भन्दा अरू केही पनि उपलब्धि हुँदैन। अगाडि बढाउँदै तर जुम एप्सको सिस्टमले यदि गर्न एकछिन शान्त रहन अनुरोध गरेकाले फेरि हामी शान्त रसबाट फेरि अगाडितिर प्रवेश गर्नेछौँ। रसै रस छन्, कुन रस लिने त्यो आफूमा भर पर्छ। शान्त रस लिने कि वीर रस लिने कि श्रृङ्गार रस लिने कि कुन रस लिन मन लाग्छ त्यही रस खोज्दै जाने हो। यहाँ हामी फुलसम्म चाहिँ पुग्यौँ, रस लिन नसक्ने अवस्था म व्याख्या गर्दैछु। फुल, हरेक फुलमाथि पुग्यो। अब हरेक हाम्रा शास्त्र भनेको एक एकवटा फुल, ती शास्त्रबाट चाहिँ पुग्यौँ, टिप्यौँ, तर त्यो रस कसरी निकाले खाने? अरे भमराले त सानो सुई जस्तो हुन्छ, लाउँछ भित्र। मेरो मुखै यत्रो छ, फुलै भित्री खाने भनेर कतिले फुलै चबाए। त्यो फुल चबाउँदाखेरि जुन रसले पौष्टिक तत्त्व, त्यो जुन रसवाद टेस्ट त्यो फुल चबाएर पाइँदैन। त्यो त हाम्रो भागवतको महात्म्यमा पनि भनेको छ, यति मिठो हुँदो खाइन्छ। ए फल त साह्रै मिठो हुँदो रहेछ, अथवा यो आँप चाहिँ साह्रै मिठो चिज रहेछ गएर रुखै टोक्न थाल्दैन। फेरि हेर्नुहोस् कहाँ जानुपर्ने के हो, त्यो ट्याकै त्यहीँ पुग्यो भने मात्रै त्यसको टेस्ट लिन, त्यसको स्वाद लिन सकिन्छ, त्यसको सकिन्छ। त्यसरी नै भगवान कीर्तनको, भगवान नाम उच्चारणको फाइदा त्यतिखेर मात्र लिन सकिन्छ जब तपाईँ स्वाट सबकन्सियस माइन्डमा तिर्न राम भन्नुहुन्छ, तपाईँका सबै काम
तपाईँ सबकन्सियस माइन्डमा स्वाट थिर्न सक्नुहुन्न, हेराम पनि भन्न सक्नुहुन्न, अथवा कन्सियस लेभलबाट मात्र हेराम भन्नुहुन्छ नि। तपाईँको जस्ताको तस्तै रहन्छ, तपाईँले मरि घोटी घोटी लाग्नुपर्ने हुन्छ, लाग्दा पनि प्रगति र उन्नति हुँदैन। अधिकांश मान्छेको दुर्गति भनेको यहीँनिर हुन्छ। उसले गर्न खोज्छ तर सबै कन्सियस सतै लेभलबाट गर्न खोज्छ, ऊ तल छिर्नै सक्दैन, किनभने सबकन्सियस माइन्ड उसले बुझेकै छैन। उनको प्रसङ्गबाट हामीले के बुझ्नु पर्यो भने, हामीले सबकन्सियस माइन्डबाट जुन आर्तनाद आर्तभावले के छ नि, आर्तभावले अथवा भनेको भावमा हुन्छ भनेर त हजारौं लाखौं शास्त्रमा व्याख्या गरेको सँग श्लोक सूत्र के सबैमा भनेको छ नि, भाव है भाव भनेर। न विद्यते देवो काष्ठे न पाषाणे न भावो हि विद्यते देवस्तस्मात् भाव भनेको छ। म प्यारको भोको हुँ, म भावको भोको हुँ, म खानेकुराको भोको होइन भनेर त पत्रम पुष्पम फलम तोयम यो भक्षति, भावले दियो भने। अभावै अभावमा तडपेकाले पनि भावले एउटा पानीको थोपा भने पनि भनेको छ, तर हामी भावमा छैनौँ, विचारमा एक डोको लिएर जान्छ यार मन्दिर। डोकामा बोकेर कहाँ हिँडेको भने मन्दिरमा गएको भक्त हौ, बुझ्दैन चिन्यौ। भावमा जानुस्, भावमा। तपाईँसँग अभावै अभाव होस्, त्यसमा सवाल भएन, भाव छ कि छैन। त्यसैले हेर्नुहोस्, विचार बुद्धि तर्क गणित यो भनेको कन्सियस लेभलको पार्टहरू उनीहरू विचार। अब त्यही सबकन्सियस लेभलको पार्ट नम्बरमा भावना सपना कल्पना। हेर्नुहोस् त, सबकन्सियस माइन्डमा नगइकन भगवतले चाहिँ काम गराएर भन्नुहोस्, ग्यारेन्टेड दिएर भन्छु म तपाईँलाई, जतिले पनि सुनिराख्नु भएको छ मनन गर्नुहोस्, सबकन्सियस विकल्पै छैन। हाम्रो भगवान नामले संकीर्तन गर्दा हाम्रो पूजा, अब विचार गर्नुहोस् त, 101 द्रौपदीले कुन अवस्थामा हेर्न मलाई बचाऊ भन्, के हामी जस्तै रिला ठट्टा गरेर ढ्वाङ गरेर देखाउनको लागि भन्नुभएको थियो? त्यो भारी चिर हरण हुँदै थियो, साडी खिच्दै थियो, बचाऊ भगवान मलाई बचाऊ, हाम्रो जस्तै नाक समातेर ढ्वाङ गरे जस्तै अवस्थाबाट भन्नुभएको थियो कि डिपली एक्सट्रिम आर्त भएर अब छैन स्वाट सबकन्सियसमा गएर हे कृष्ण भन्दाखेरि साडी बनेर सरररररर। क्यान यु इमेजिन? सबकन्सियस माइन्ड के गर्दो रहेछ नि, यमलाई फाल्दो रहेछ, साडी बनाउनु पर्यो भने भगवानलाई साडी बनाउँदो रहेछ। तर युज गर्नु पर्यो नि त सबकन्सियस माइन्डको, त्यो माइन्ड भन्दा 5000 गुणा सबकन्सियस माइन्ड। याद राख्नुहोस्, यसलाई टोटल युज गर्यो भने तपाईँले जे भन्नु त्यही फुट फुट हुन्छ। तपाईँ भोलि एकदम मैले भन्छु नि पर्ने हो, ब्यासमा बसेर साँच्चै राम्रो बोल्ने हो, कहीँ पनि गएर बोल्नु पर्ने छ भने अहिले तपाईँ सबकन्सियस माइन्डमा कल्पनाको लेभल एक्सट्रिम आर्त भएर अब केही छैन। हाम्रो ऋषि मुनिले परम्पराबाट त्यो जुन गायत्री मन्त्र पनि जप्दाखेरि कुन लेभलबाट दिएको भने सबकन्सियस माइन्डमा गएर जप्नु। हाम्रा अधिकांश अहिलेका हामी साधकहरू कस्ता छौँ भन्दाखेरि माला झोलीमा हात, मन जति खोलामा, यहाँ झोला घुम्छ, मन घुम्छ संसारमा। अब साधना भयो। याद राख्नुहोस्, गम्भीर हुनुहोस्। झोली भित्रमा हात घुमेर अथवा हातमा मालाका दाना घुमेर यहाँ केही हुने छैन। तपाईँ 84 लाख योनिमा तपाईँले ढोङ गरेर कन्सिबाट मालाका दाना घुमाउनुहुन्छ, तपाईँलाई त्यसरी नै घुमाइन्छ 84 लाख योनिमा। गुम्याएकोसम्म सबकन्सियस माइन्डमा सबकन्सियस माइन्डमा आफ्नो सकारात्मक विचार बीजारोपण गर्नुहुन्न। अब यो त दुवैतिर साधना पनि सबकन्सियस माइन्डबाट जप्यो गरिएको हुन्छ। अनि संसारको कुनै पनि लक्ष्य प्राप्त गर्नु छ भने त्यो विचारलाई तपाईँले बार बार, त्यो अटो सजेसन भनेकै त्यही हो, बार बार म यो हो, म यो गरिरहेको छु, यो भावमा विचारमा सुरु हुन्छ। पहिलो विचारबाट म यस्तो गरिरहेको छु भइरहेको छ विचार हुन्छ। जप्तै एक्सट्रिम राखेर भावमा जान्छ, भाव बन्छ। तपाईँको शरीर तात्न थाल्छ, रौँ जुरुङ उठ्न थाल्छन्, तपाईँ आफै उफ्रिन थाल्नुहुन्छ, प्रार गर्नुहुन्छ। हामीले मनोक्रान्ति अभियान गुरुदेवको भवनमा गुरुदेवले निर्देशन दिनुहुन्थ्यो अगाडिबाट, उठ्नुहोस्, जाग्नुहोस्,
कसले छेक्ने कसले भित्तामा गएर हान्थ्यो उहाँ भन्नुहुन्थ्यो सावधान मैले बनाउनु पर्छ बिस्तारो बिस्तारो हान तर नरोक बाहिर जाऊ रुखमा हान वालमा हान तर अलि विचार गरेर हान है बनाउनु चाहिँ मैले पर्छ मा जानुपर्छ क्या तपाईँ तबसम्म तात्नु फलाम पनि नतातेसम्म कुनै आकार हतियारको आकार लिँदैन यार विचार फलाम पनि कुनै हतियार आगोमा हालेर एक्सट्रिम तताएर गरम बनाएर ल्याएर त्यही अनुसारले तोडले हान्नुपर्छ अनि मात्र त्यसले आकार दिन्छ को मनमा त्यति पावर छ कि तपाईले जे भन्नु त्यही घुँडा टेकाउने क्षमता छ भक्तको अगाडि भगवान जोक्नुहुन्छ अहम भक्त पराधीनो भनेर भन्नुभयो पराती भक्तहरू जो मलाई सब मनको अन्तस्करणबाट मनको गहिराईबाट मलाई जप्छन् मलाई बोलाउँछन् मेरो भजन गर्छन् मेरो प्राप्ति अरू ढोङ्गेहरूको लागि होइन याद राख्नु त्यो द्रौपदीको कुरा हेर्नुस् प्रसङ्गलाई हेर्नुस् के साँच्चै शैलीमा भनेका छिन् उनले त्यो प्रसङ्गलाई याद राख्नुस् 101 भागवतमा त्यस्ता प्रसङ्ग छन् बाहिर म किन गइरहनु त्यो उत्तराले अश्वत्थामाले प्रहार गर्दाखेरि ए प्रभु पर्यो अब म मर्ने भएँ भनेर भनेका थिइन् त्यतिखेर केही पनि थाहा थिएन ऊ बेहोस अवस्था प्रकारबाट सबकन्सियसमा जाँदा बेहोस मात्रै कुरा थाहा हुन्छ भगवान मलाई बचाऊ अथवा म मरेँ भने पनि मेरो गर्भमा रहेको शिशुलाई बचाऊ यो भन्ने थाहा त्यसले त्योभन्दा अगाडि तपाईँ हेर्नुहोस् प्रसङ्ग हनुमानजी हुनुहुन्छ नि जय श्रीराम भन्दा स्वाट जय श्रीराम भन्दा पहाड बोकेर खेलाची अवस्थामा हुन्छ अनि अब बहाना बनाउने र भाग्नेहरूका लागि त भगवानजीको हनुमान त त्यसै भगवानको अवतार आफू चाहिँ के को अवतार गधाको हामी पनि भगवानकै अवतारकै अंश हो याद राख्नुहोस् यसलाई त्यो हनुमान त्यहाँ अरू मात्रै होइनन् भगवानका अवतार पनि हो आखिरी कमजोर किन सोचे आफूलाई सबकन्सियस माइन्ड युज गर्न नसक्ने हुतियारहरूले आफूलाई कमजोर वितर्क कुतर्क गरेर अनि 28 वटामा एउटामा याद राख्नुहोस् अनि एक्सट्रिमली बुझ्नुहोस् विषयवस्तुलाई लेख्न खोजियो समाधि भाषा भनेको यसै गहिराई भाषा बुझ्न कठिन छ हो गहिराईकै भाषा लेखेको उसले समाधि भनेको के हो कन्सियस अति सुपर कन्सियसमा गएको अवस्था हो समाधि भनेको त्यो समाधि भाषा त्यो अवस्थामा गएर लेखिएको तपाईलाई अब महाभारतकै कुरा गरौँ मैले भनिसकेँ त्यो महाभारतकै कुरा पुराणको रचनाको क्रमको अवस्थाको कल्पना गरौँ 4 वेदलाई विभाजन गरेको अवस्थाको कल्पना गरौँ वेदव्यासजी के तपाईँ हाम्रो गोटी हान्दा रच्या हो पिठो पुगेन केटा यता अलिकति पिठोले भन्दै हान्दै रच्या हो महाभारत अथवा शास्त्र मजाक छ तपाईलाई थाहा छ सुन्नुहुन्छ भने त सबैलाई थाहा छ यो कुरा त्यति कन्सियस लेभलमै नाच्नेहरूका लागि यो कुरा थाहा हुँदैन अलिकति पनि गहिराईमा अलिकति पनि मनको गहिराईमा लागि मैले यति भन्दा अघि बुझिसक्नुभयो वेदव्यासजीले ध्यानस्थ भएर सबकन्सियस सुपर कन्सियस लेभलमा गएर अनि देखिसके पछाडि बाट शब्द तर लेख्नुहुन्न त्यो गणेशजी लेख्नुहुन्थ्यो बसेर किनभने आँखा खोलेर बाहिर आयो भने त फेरि सबकन्सियस माइन्ड भत्ताउन सक्दैन त्यसले ज्याप आँखा साधनाको लेभलमा ट्याक्क गएर सबकन्सियस र सुपर कन्सियस माइन्डलाई प्रयोग गरेर कुरुक्षेत्रे समवेत्ता उता गणेशजी लेख्नुहुन्छ त्यो फटाफट फटाफट क्यान यु इमेजिन त्यसैले मित्र एउटा बुझ्नुपर्छ भने साँच्चै जीवन उठाउनु खेलाची गरेर झिँगा मारेर चाहिँ जिन्दगी बन्दैन झिँगा मारे जस्तो गरेर खानु घरमा केही गर्न बसेछ झिँगा वरिपरि आएर प्याट्छ त्यसरी चाहिँ जिन्दगी बन्दैन अलिकति काम गर्नुपर्छ अन्तर्मनमा मनको गहिराईमा पर्छ त्यस्तै विषयवस्तु एक सूरदासको प्रसङ्ग उकाउँ सूरदासलाई हेरौँ सूरदाससँग आँखै थिएनन् अन्धा थिए तर आँखा देख्नेले पछिको कुराहरू देखे उनले किनभने प्रत्येक ठाउँमा देख्थे उनले यस्तो देख्थे कि संसारका कर्म उनले आँखा त छैन उ त अन्धा यसै तर त्यसले संसारका काम पनि केही गरेन एक देख्नुहुन्थ्यो उहाँले एक दिन मन्दिरमा के भयो भने यस्तै घटना भयो
मन्दिरमा बसेर भगवानको नामको साधना गर्नुहुन्थ्यो। अब मन्दिरमा भोजन तयार भइसकेपछि भगवानलाई त भोग लाउने त चढाउने त परम्परा छँदैछ हाम्रो। अनि दैनिक पूजा गर्ने मन्दिरको पुजारीले भोग लाउनुहुन्छ लगेर। अब फेरि मन्दिरको भोग लाउँदाखेरि त्यहाँ सिस्टमहरू पनि पुरा गर्नुपर्ने हुन्छ। भगवान कृष्णको मन्दिर लगेर बाँसुरी चाहिँ नजिकिकन भोग लाएर आउनु भएछ। अब बाँसुरी बजाउँदै ग्रहण गर्नुहुन्न भोजन त विसर्जन गरिदिनु पर्छ। अनि भोग लगाए अब आउनुभयो। दैनिक गर्दा गर्दा पुजारीलाई पनि गर्दा कायल भइसक्नु भएको थियो होला, बिर्सिनु भयो। देख्छ र पर्दा तानेकै हुन्छ मन्दिरमा भोग लागेपछि, कसले देख्छ र। त्यहाँभित्र पनि पसेर सबै आफैले गर्ने, तुल्साउने, ओर्ने, घन्टी बजाउने, नाभ्य आद्र पढ्ने पनि आफैले हो। त्यहाँ जे गरे पनि आफ्नै त हो नि भनेर पुजारीले पनि अलिकति गर्दै जाँदा पनि बाई मिस्टेक भयो होला। ठिकै भोग लाएर बाहिर निस्किनु भयो। सुरदास चप्नु भएको थियो। अनि सुरदासजीले भन्छ, पुजारीजी भने तपाईँले आज भोग त लाउनु भएछ, ठाकुरजीको मुरली झिक्न बिर्सिनु कुरा गर्नु। म भोग लाएर आउने, म झिकेर आइराखेको छु, तपाईँ जान्नुहुने भनेर भन्छन्। अनि नम्रतापूर्वक, होइन मैले देखेको, तिमीले चाहिँ बाँसुरी झिकेका छैनौ, एकचोटि बाई मिस्टेक पनि त हुन्छ नि, तिमीले गल्ती नै गर्यौ भन्ने त होइन, बाई मिस्टेक कहिले काहीँ हुन्छ, एकचोटि चेक गर न भनेर बाँसुरी झिकेकै रहेछ। क्यान यु इमेजिन। अब सुरदासले आँखा बिना त्यहाँनिर कसरी देख्नुहुन्थ्यो? सुरदास भनेको मुक्तात्मा हुनुहुन्छ, सबकन्सियस माइन्डको मालिक। त्यसैले गर्दाखेरि देख्नलाई आँखा चाहिँदैन। सबकन्सियस कम्तीमा पुरुष हुन सक्दैनौँ, हामीलाई भगवत प्राप्ति हुँदैन, त्यो ठिक छ, ओके। तर सबकन्सियस माइन्डमा काम गर्नै पर्छ, त्यसै पर्छ। किनभने एउटा अर्को प्रसङ्ग छ। रात्रिको समयमा मोमबत्ती जलाएर पढ्दै थिए। रात्रिको समयमा मोमबत्ती जलाएर चाहिँ पढ्दै थिए। रात्रिको समयमा पढिरहेका बेलामा कोही पनि त्यहाँ व्यक्ति आउँछ, एकजना केटा पढी छ, स्वाट लिएर जान्छ। तर पनि त्यो केटाको पढाइ रोकिँदैन, पढी गर्छ। अनि पढी गरिसकेपछि फेरि त्यो मोमबत्ती 2-3 घण्टा पछाडि त्यही आउँछ क्या। त्यही घनघोर रात अन्धकार छ, आवाज पढेको आउँदैछ। यो हाम्रो सफल ग्रुपमा को साथीहरूलाई चाहिँ अहिले गर्नुपर्ने भयो। यो मेसेज आएकै गर्यो, यहाँनिर डिस्टर्ब भयो क्या। नयाँ साथी आउनु। रातिको अन्धकारमा, भयङ्कर अन्धकारभित्रबाट पढेको आवाज आउँछ। के भयो भनेर राम्रो हेर्दा त त्यो अग्दै थियो र आफूले मोमबत्ती झिकेर लिएर गइयो। त्यो व्यक्ति अझैसम्म पढिरहेको रहेछ अन्धकारमा। क्यान यु इमेजिन इट? अन्धकारमा। अब अलिक यो सहजै रूपमा यो हुँदैन। यो यसमा चाहिँ फेरि अप्ठ्यारो मान्नु पर्दैन, गाह्रो मान्नु पर्दैन, अलिकति सहन छ भने मात्रै फेरि सहन सकिन्छ। सहने के भनिन्छ अरे, यस्तो विज्ञान सम्मत कुरा भनेर फाइट खेल्न पनि जानु सक्छ उस्तै मान्छे त। ठिकै छ, यो कुरा यस्तैका मान्छे लाखौँ छन् आएर मेरो अगाडि भन्नु के ठुलो कुरो हो। ठुलो कुरै भएन भन्छन्, जान्छन्, ठिक छ, उसले बुझ्दैन अहिले यसलाई चाहिँ सानो लिने। त्यसले गर्दाखेरि सपनामा भित्र गएर चाहिँ मान्छेले काम गर्न थाल्दछ। जब जागे तब सवेरा, जब सोए तब अँधेरा। जाग्ने मान्छेलाई अन्धकारले चेक्दैन, उठ्ने मान्छेलाई, केही गर्ने मान्छेलाई रातिले चेक्दैन। राति उठेर पनि बत्ती बालेर पढ्छ, चाहे नबाली पढोस्, गर्छ उसले। तर नगर्ने मान्छे, खत्तम हुने मान्छेले के भन्छ, दिउँसो पनि आँखा चिम्लेपछि त कहाँ अँध्यारो भन्छ। आँखा चिम्लेपछि त अब दिउँसो। त्यसैले गर्दाखेरि जब जागे तब सवेरा, जब सोए तब अँधेरा। अनि त्यसले गर्दाखेरि चाहिँ सबकन्सियस माइन्ड, जुन अजामेलको प्रसङ्गबाट, जुन भगवान नाम संकीर्तन, जुन साधना, जुन मन्त्र जपिन्छ, त्यो सबकन्सियस माइन्डको त्यसले बाहिर काम गर्दैन संसारमा। तपाईँले अहिले आजै भोलि 2-3 महिनामा तपाईँले एक्सपेरिमेन्ट डिपली त्यसलाई चाहिँ राम्रोसँगले त्यसमा
यो सबकन्सियस माइन्डले केही गर्छ या गर्दैन भन्ने कुरा थाहा हुन्छ। अब हामी एक्सपेरिमेन्टल्ली चाहिँ सफलता शास्त्रको क्लासमा गराउँछौँ, हामी गराउँछौँ। त्यहाँनिर तपाईँलाई चाहिँ सबकन्सियस माइन्डले काम गर्छ गर्दैन, अटो सजेसनले काम गर्छ गर्दैन, तपाईँलाई चाहिँ कस्तो काम गर्छ, कसरी गर्छ, एक्सपेरिमेन्टल्ली गर्छौँ। अब यहाँ अहिलेको हाम्रो यो फेरि नेटको ठाउँले गर्दाखेरि अब यो एक्सपेरिमेन्ट त्यति प्रभावकारी हुँदैन। भन्दाखेरि जति छ जे छ जस्तो छ त्यो बुझ्दै जानुपर्ने हुन्छ। अब मैले यति सबै कुरा भनिसकेपछि अन्तिममा अर्को पनि एउटा भागवतीय प्रसङ्ग मैले भन्ने हुन्छ। दत्तात्रेयका छोरो छन्, त्यो 24 गुरुहरू मध्येमा एकजना छ बाण बनाउनेवाला, सबैले पढेको कहानी हो। त्यो बाण बनाउनेवाला जब बाण तिन्नु तिखार्दै थियो, बनाउँदै थियो, त्यही छेउबाट राजा गए। राजा भनेको मुसो सुरुक्क एकले त फुत्त मार्ला कि पक्कै पनि त्यहाँ उसको सवारी हुन्छ, उसको सुरक्षा हुन्छ हैन, दरबारीहरू हुन्छन्। त्यहाँनिर चाहिँ ट्राफिकको चाहिँ कसलाई चाहिँ ठिक गर्ने काम गरिन्छ भनेको अलिकति हो हल्ला हुन्छ, अलिकति अलर्ट गराइन्छ भनेपछि सबैलाई थाहा हुन्छ। सबैलाई थाहा हुँदा हुँदै पनि त्यो बाण कसैले आएर सोद्धा राजा यहाँबाट गए उता भन्दाखेरि को राजा, कस्तो राजा, कहिले गयो, कहाँ गयो, मलाई के थाहा छैन। त्यो कति कन्सन्ट्रेट भएर सबकन्सियसमा गएर कस्तो ध्यानस्थ भएर काम गर्दै थिए। त्यो हरेक चिज गर्नुहोस्, तपाईँ बोल्नु पनि पर्दैन, मैले शब्द पनि बोल्नु पर्दैन, मैले शब्द पनि अब चाहिँदैन भुवनजी, शब्द चाहिँ नाची नाची हुन थाल्छ। अस्ति हाम्रो भन्नुभयो नि, अब त म सुत्न सक्ने, उठोस् कि दाई उठोस् कि भाइ उठोस् कि नउठोस्, सवाल भएन, ए म उठ्नुपर्छ भन्ने मलाई आउन थाल्यो। कसरी? यसरी हुन थाल्छ। अझै यो लेभल नाच्दै नि हुन्छ, साँच्चै वाउ वाउ हुन्छ। अब एकदम मस्तसँगले हरेक काम तपाईँ अलिकति पढ्नुहोस् डबल जान्छ, तपाईँ अलिकति बोल्ने लक्ष्य राख्नु डबल चाहिँ बोल्न सक्नुहुन्छ तपाईँ। तर सबकन्सियस माइन्डमा गइसकेपछि ए मलाई तपाईँले पछि कन्ट्याक्ट गरेर हो र चाहिँ म धेरै बोल्छु भन्न थाल्नुहुन्छ। पछि कति काम गर्नु पर्छ सबकन्सियसमा अलिकति। बस यति भन्दै म आजको प्रसङ्गलाई यही पूर्ण गर्न चाहन्छु। जय मनोक्रान्ति।